वेलकम बैक टू माय न्यू ब्लॉग। आज ब्लॉग में तपाईलाई स्वागत छ। इट्स राहुल वरा। यो देख्नु भएको छ नि, यो जर्मे खोल हैन, लास्ट योमा असारको बेला लास्ट पानी आउँछ हैन, यस्तो पानी आइदिन्छ नि तुफान। अनि यो भनेको हाम्रो घर हो यो, अनि मामा घर उता छ, यो हाम्रो घर हो। म जर्मे पहिला बसेको बच्चामा बसेको ठाउँ यही हो। पछाडि धेरै टाढा छ कि, उता लाइट पनि गएको छैन, त्यही भएर हामी उतातिर खासै जान्न। मामा घर नजिक छ, त्यही भएर हामी मामा घर मात्र जान्छौँ मेनली। यता आइ आइसकेपछि यो मेरो कान्छु भाइ, यहाँ कहाँ जाला चाहिँ यहाँ आज। यो मेरो भाइ हो, देख्नु मामाको छोरो, मामाको छोरो रोमन। के अरे नाम के अरे तेरो? रोहन। ए यसले नाम चेन्ज गरेर रोहन रे यसले। यस्तो यस्तो लास्ट, यो लास्ट फटाङ, लास्ट यस्तो फटाङ नि कुरि छोडिदिनु। आज कहाँ जानला अरे, कहाँ जानला? मामा घर। कुन ठाउँ हो मामा घर? नेपाल। त नेपाल कहाँ, अरू कुन कुन? नेपाल, यो त नेपाल हो। अनि कुन हो, कुन गाउँ हो तेरो? कुन गाउँ हो मामा घर? पाटन। पाटन हो यो? पाटन हो तेरो घर? पाटन कहाँ पढ्यो? यो डन्डीतिर होइन, ए बैतडी। बैतडी यो बैतडीवाला, बैतडीवाला हजुर भन्नु माइजु, भन्नु पारा। यिनी माइजु हुन्, मेरो स्पेसल माइजु, बिहारी माइजु। माइजु मेरो ब्लगमा के भनिदिनु तपाईँ? भन्नु भन्नु न माइजु, भन्नु। त्यो तपाईँलाई थाहै छ होइन, मैले योभन्दा अगाडि पनि भने हो, त्यस्तै ऊ पढेर धेरै इमर्जेन्सी पढेर म माइजु वहाँबाट बेङ्गलोरबाट आउनुभयो, यो प्लेनबाट आउनुभयो यहाँ एक दिनमै आउनुभयो, एक दिनमै प्लेनबाट यहाँ, यहाँबाट अझ धनगढी, धनगढीबाट यहाँ एक दिनमा आइदिनु भएको थियो। यस्तो इमर्जेन्सी थियो नि पुरो छोरी नि। यो अगाडिको ब्लगमा हेर्नु तपाईँहरू, त्यस्तो इमर्जेन्सी थियो। माइजुको मम्मी ऊ बितिनु भएको थियो, त्यस्तै हाम्रो बजी माइजुको मम्मी, अनि त्यही हो। अब हामी अब माइजु त माथि मवातिर जाँदैछन्, कपडा छ कि सामान सामान लिजान होइन, तर हामी धनगढी जाँदैछौँ। मेरो पढाइ छ, अनि दादाको पनि पढाइ छ, अनि यिनीहरू पनि पढाइ गर्दैछन्। यो भनेको यो माथिको वाला छ नि, यो वाला यो हात्ती जस्तो देखियो होला तपाईँलाई, यो वाला हात्ती जस्तो देखियो होला। त्यो भनेको मालिका होइन, यस्तो मालिका हो नि, फेमस जग्गा हो कि मालिका। अनि त्यो पछाडि माइजु, माइजु यहाँ सुन्नु न, त्यो पछाडि के हो अरे? बजाङ। बजाङ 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 हो यो मालिकाको पछाडि, यो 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 छ नि, यो हिमालको पछाडि अझ बचाङ छ होइन, त्यो पछाडि अछाम छ उतातिर, यतै नजिक नजिक पर्छ कि अछाम, बाजुरा, बैतडी सबै। यो तामाको हो, तामाकी र सबभन्दा ठुलोको ठुलो हो क्या, सबभन्दा ठुलो हिमाल, हिमाल पर्व यहाँबाट हेर्नु। पहिला यतातिर रोड थिएन होइन, आज मैले रोड रहेछ, विकास हुँदैछ यहाँ हाम्रो गाउँमा। पहिला यतातिर बस्ने बस्ने बेला कि रोड थिएन कि, लाइट पनि कि थिएन। टक्ली भाई, टक्लु भाइ कैसे लग रहे हो? हाँ अच्छी लग रही हो। हाँ तुम्हारा दादा कैसा लग रहा है? इधर इधर देखो। हाँ पहला ये रोहन बनी कि, हाँ रोहन, रोहन भैया तुम्हें मेरे को साथ में हिड़ना कैसा लग रहा है? मेरे ब्लॉग में कैसा लग रहा है तुमको? अच्छा लग रहा है। तुम कितने पढ़ते हो, कितने में पढ़ते हो? यूकेजी। हाँ अच्छे पढ़ते हो तुम। इसको हिंदी मत आती है और नेपाली नहीं आती। वन टू वन सुनाओ, ये तो भाग गया। माइजू को डेडी हम बाजू बाजू भी वहाँ जाना, घर जाना तुम जाने तो। हाँ माइजू घर जाना तो, नहीं बाजे आजन बाजेसँग जान नि त नि। सो अहिले हामी अब रेजुलाबाट सिलगढी जाँदैछौँ, तपाईँहरू कन्टिन्यू बस्नु होला यो ब्लगमा, तपाईँलाई धेरै हुन्छ हामी। अच्छा अच्छा करना चाहती ग्राइंड, मैं भी बैठा मस्ती में, खड़ी है बिहाइंड, तो फिर आग लगी बस्ती में, बेबी आर यू फाइन, चुप करू वाइन, तू तो इतनी हॉट है, मैं क्रॉस करू लाइन। वो करना चाहती ग्राइंड, मैं भी बैठा मस्ती में, खड़ी है बिहाइंड, तो फिर आग लगी बस्ती में, बेबी आर यू फाइन, चुप करू वाइन, तू तो इतनी हॉट है, मैं क्रॉस करू लाइन। तो जस्ट अहिले म पुगे हामीले होइन,
एक घंटा लगे उत्ता हम गाँव बाट मावा घर बाट यहाँ मावा जान देख नजारा मावा को अगड़ी अल मावा को माथि ठूलो वाला सब भाई ठूल म ठूला वाला दोकान हो पछाड़ी को ढाकिया गाड़ी रोकिया भर अब दीपाली जा हमें दीपाल में आइसको है अलग पुगे भर्खर पुगे हमला अभी दादा उन्नीर होटल में हो लास्ट भोक लगे अगर बिहान बा नखाएर हो हमें तेरे होटल बा जाना था हमें होटल में गए खाँच बोरा होटल है बोरा होटल में गए खाँचु भर्खर भर्खर पुगे कि अगि बा दुई घंटा लगे उ हम हमें नास्ता सास्ता मगाइस है अब मुख धोर अब नास्ता खाँचु कि मैं अगले तोली समझा फुल प्लेट सोली समझ मगाइस कि खा चाहिए यार ते भर यार लास्ट भोक लगना तुम्हें यार लास्ट लास्ट में लास्ट कुरू छोड़ दिन फुल प्लेट मगाई दू ठीक अभी तो हमें टिकट भी काटे धनगढ़ को हाँ टिकट काटे अब हम ऊ हाइस में गए है आठ सौ लगे हा हाइस में दादा ने काटिस अगर नहीं मतलब थे दादा ने काटिस अब नास्ता खाँच लो ती सो जस्ट ये हम धनगढ़ जाने बस हो कल अल जाने तल ये कोई कई बाइक धनगढ़ी अलग स्टार्ट लेकर आओ अमिलो हो मीठो हो मगन अर्क पचास अर्क पचास को लियो झिल्ली में हाल झिल्ली में हाल पूरा हाल पूरी बहनी हल्का पचास रुपये धीरे हाल यहाँ भिडियो बना उ हल्का धीरे हाल हल्का हल्का था वो हम मैं तो बहनी हल्का मिठो थे अज हाल हल्का था तिमी हमें सब किसी पचास को ये पचास को दस रुपये बुन्न ये सुन ये कति गोरे दस रुपये दिखाई दस रुपये दिखाई ये को लगी तो बर बुन्न जिन तिम्रो तिम्रो कि फिर्ता दिने सब जी कि बाई बहनी बाई बाई के किनेर भी बाई बहन तिनेर घाम में बस्ना थे हमें किन्थ्यो दाईले किन्थ्यो अनि दाजुले किन्थ्यो पलम है पूरा हेल्प गर्थ्यो अझ भी बाई भन्दैन ल जा बहनी ने पैसा सुपर्ट बस है लास्ट गुल ल्याउँछ यार पलम पलम हो नि त पलम हो धनगढ़ी ले जाएर बेच्नु भने के जस्ट अहिले हामी सौखरको पुगिसके अनि गाडी उता गिराखेछ हैन यस्तो लास्ट लाग्दियो कुरी छोड दिनु गाइछ यार मलाई यार यहाँ गए मैं ऊ कर दिए हाँ दिए बुझ्त अब आप भिडियो होता को बाबा चीसो भी लास्ट चीसो यार पानी तो बाबा मेरा हाथ ही फ्रिज भाई ये फ्रिज भाई क्या अल्स म हेर न ये फ्रिज भाई लास्ट खाना चाहिए छकर तो ऊ भी पाइज है दूध रूध रात मिल्स ती बना खीर खीर भात खीर भात तो बना फेमस ये है अंदर बाजे बीतने भाई हिजो अस्त बीतने भाई तेरह आज भोलि हुआ खास है देखो ये सौखर का चीसो इलाका से यार लास्ट चीसो अब ये हमें के करना पड़ने हो खाना खानु पड़ने हो मेरे दादा गईस भिड़े गई भिड़ गईस मैं हम खाना आइस गाइस देख ती हो सौखर को खाना
तपाईहरु आएर टेस्ट गर्नु होला सखर खाना के बताइ एगा मासु पठाइ दियो हल्लो जतिर मस्त हुन्छ रे खाना हैन म टेस्ट गर्छु कस्तो मस्त हुन्छ भन्छ मान्छेहरु मस्त हुन्छ मेरो एगा मासु पठाइ दियो तरकारी चटनी अनि यो के हो घिरोला अनि यो के हो घिरोला हैन लिउडा को साग लिउडा लिउडा अनि यो के हो दाजु यो करेला त्यति त छ त सो खाना गरे निकलिसि के अब यतातिर किन हात चाहिँ हात चाहिँ ठाउँ छ दाजु र म दुई जना हात जस्तै खाना खाएर मस्त लाग्यो हामीलाई खाना थे गाई थे यार मस्त थे यार करेला तो हो गया मेरे फेवरेट बने थे मैं तब लास्ट खाई थे मैं चार चोटी मगाई थे फूल खाना 200 रहे भात खाना 125 रहे है मस खा अभी 300 रहे ती 300 मस्त से गाइज ये बोका हो कि मसु अरे बोका हो कि खसी हो खसी यो पकाएको दाइ खसीको मासु रहेछ मस्त चाहिँ होइन गाइस तपाईँहरू आउनु एकचोटि टेस्ट गर्नु होइन यस्तो दामी छ नि खाइदिने यार मस्तले यार अनि हामी अब गाडी टाल्न छैन एकैछिन अब त्यतिर गाछन् मान्छेहरू थाल्न छन् अनि हामी खाइसकेको छौँ स्टार्ट त्यो हाम्रो हो दाइ गाडी त्यो वाला होइन चालु भएको छैन एकछिनपछि चालु हुन्छ अनि हामीले चलिदिनु पर्न नि त धनगढी यहाँबाट डाइरेक्ट धनगढी जान्छ अब बिचमा रोकिन्न के भयो नि चुगम खाएर यस्तै हो जान्यो ल जाऊँ त नि ल जाऊँ तपाईँको यो ढिलो दिन्छ नि त हामीलाई होइन सर्भिस भाइ अब अर्को ताल आएपछि फास्ट दियो हल्का ल टिप हो 10 रुपियाँ दिन्छ हामी हल्का ढिलो दियो क्या भाइ तैँले त्यही भएर हामीले टिप्स दिएन अनि अब रफ्तार जान्छ होइन गाडी एक ठाउँमा पनि उभिन्न गाडी अब खाना खाइसक्यो नि त अब रोकिन्न गाडी अब रोकिन्न यहाँबाट धनगढी धनगढीबाट कहाँ जान्छ पछि थाहा छैन अहिले धनगढी जान्छ सबै पछाडि पछि खाना खाएर आरामले अब रोक्नुपर्छ मोबाइल रोक्नुपर्छ होइन क्यामेरा अफ गर्नुपर्छ तल यता हुनुहुन्छ सबै आइसक्यो ल बाई कति हो आन्टी 100 रुपियाँ यो 100 रुपियाँको 100 रुपियाँको 100 रुपियाँ 2 रुपियाँ 100 रुपियाँ धेरै महँगो भयो नि सँग दिने हो भने दुइटा सेम हो 2 रुपियाँ 100 रुपियाँ हो 50को दिन ल ठिकै छ 80 रुपियाँ 80 चुकिलो छ आन्टी अब फिर्ता यसको 80 रुपियाँ दिन्छ हामी 80 रुपियाँ काका चुकिलो छ आन्टी 80 रुपियाँ दिन्छु 80 दिन्छु चुकिलो छ नि त नि तपाईँलाई सुन्नु म मिलाएर म्याथ पढ्न आउँछु मलाई अरे 2 लिन आउँछ नि 80 दिनु ल भइहाल्यो एउटा नछाडेर अहिले देखेँ तपाईँको मैले बिरै गरिदिएँ होइन आन्टी हेर्नु दाजुले पनि किने मैले पनि किने 80 अरे आन्टी छुट्टा छैन क्या अब 10 रुपियाँ त झाड्दिनँ अब 80 ठिकै हो तपाईँलाई ढाँटे होइन तपाईँलाई ढाँटे चाहिँ हामीलाई पाप लाग्छ कि
कस्तो रहेछ हल्का चेक गरौँ न लैजान्छु लैजान्छु चेक गरेपछि भन्दै दुईवटा 200 बनाइदिनु न दुईवटा 200 बनाइदिनु भाइ 200 दिनु भइहाल्यो पछि बिहे गरिदिउँ हुन्छ नि त अनि तपाईँ बिहे गर्नु नि त दुई सय दिनु दुई सय दिनु न मेरो ब्लग चाहिँ हेर्नु तपाईँ दुई सयको दिन न यो मिलाएर पछि आउने मान्छे त बिहे गरिदिनु यो पनि हाल्यो हजुरको नाम के हो सय रुपियाँ हिजो पनि हाल्नु दुई सय हाल्यो छैन यहाँ पनि सुक्खा छैन पैसा यो पनि देऊ दुई सय दिन्छु भन्दैछ नि त नि यो पनि हाल्नु दामी दुई सय दिन्छ दुई सय भन्दैछ नि त दाइ तपाईँ देख्नु राम्ररी सुन्नु त्यो बेर पनि डिस्काउन्ट त्यहाँ किन्न तपाईँले अहिले चाहिँ म कति व्यापार गर्नुभयो भन्नु न दिदी न हामीले फर्स्ट टाइम हो नि त हामीसँग व्यापार गरेर तपाईँले कति छ जति छ तति दिनु त्यो भ्याले पारा यिनीहरू राम्रै छैन नि यिनीहरू राम्रै हुनुहुन्छ बोल्नमा राम्रै हुनुहुन्छ क्या हरामी जुन हरामी त्यसो भए उहाँ हाल्नु नि त मेरो यो हालिदिनु मिलाइहाल्छ यहाँ भइरहेछ यहाँ बिस्तारै कतिको हुन्छ यहाँ झगडा के हो दाजु अहिले यहाँबाट दा यहाँ उठ्ने जस्तो छ क्या हाल्नु न त भाइ भएछ हुने त दाइ लोभी मान्छे होइन कि पैसा छैन कि गल्तीमा त्यो सँगै छ नि त हाम्रो बस्नु आउने मान्छे भइहाल्यो नम्बर दिदिन्न त नि दाइ दाइ नम्बर दिला त नम्बर दिन्छौ कि नै ऊ तपाईँको 50 रुपियाँ फिर्ता गर्छु रे नम्बर दिनु 50 रुपियाँ फिर्ता यहाँ सुन्नु तपाईँको नम्बर दिनु यहाँ 50 रुपियाँ फिर्ता दाइ दिन्छु अनि तपाईँ यति राम्रो कसरी हुनुभयो कि दिन्न दाइ दाइलाई मन पर्यो क्या तपाईँलाई नम्बर दिन्न त नि ल कस्तो तिमी हावा बोल्छ झुट नबोल्नु भाइ देखाउनु गाडी 2 घन्टासम्म रोक्नु है यहाँ काम छ एकैछिन दाइ 2 घन्टा दाइसँग बिहे गर्नु होइन त्यसपछि तपाईँलाई एउटा आइफोन किन्छु यो हल्का सादा भयो क्या बुझ्नु न होइन
माया एकैछिन माया गर्नु हाल्नु नै हावा मानिन्न क्या तपाईँ, तर तपाईँको कपाल राम्रो छ क्या। तपाईँ घर कहाँ अरे यतातिर? डोटीमा। डोटीबाट यहाँ किन आउनुभयो? डोटी कुन डोटी खासमा कुन हो? बिस वर्ष वहीँ बस्यो। मेरो आइडी हो यो, म ऊ गर्दिनँ है। मेरो आइडी जे गर्नुहुन्छ बिल्लो ल म गाडी तपाईँलाई गरिदिन्छु। तपाईँ गरे यही त हो नि, ल एउटा टिकट बनाउनु नि। अब त बनाउनु मिल्छ, मेरो युट्युबमा हेर्नु तपाईँको भिडियो आउँछ नि त। तपाईँलाई जिस्का होइन राम्रो हुनुहुन्छ त्यो हेरेर। यिनीहरूलाई के हो तपाईँ, के हो तपाईँले उहाँ रिसाउनु भयो हामीलाई के हो अनि दाइ? बरु यिनी धेरै सबभन्दा राम्रै छन् कहाँ यस्तो गर्ने मान्छ, तर यिनी सबभन्दा राम्री रहेछन् अहिले। म रुममा पुगेँ होइन, अनि यस्तो भइदियो कि चार सिद्धिहाल्यो मोबाइलमा, चार सिद्धिहाल्यो मैले बनाउनु पाएन, अनि गोदावरीको पनि बनाउनु पाएन, गोदावरीको बनाउला भनेर, अनि त्यो पछि त्यो बस पार्कबाट बनाउला भनेको थिएँ, मानेको थिएँ होइन, अनि चार सिद्धिहाल्यो त्यही भएर बनाएन। सो आजको भिडियो यति नै, यदि हजुरलाई राम्रो लाग्यो भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनु, पैसा धेरै आइदियो यार, फ्यान पनि छैन, लाइट गाजे यतातिर धनवडीमा यार भर्खर भर्खर पुगे। सो त्यही हो भाइ, गुड नाइट।